कुरामा चाहिँ सपोर्ट गर्न जाने क्रममा चाहिँ के भएको थियो भने एउटा घटना चाहिँ हाम्रो वाइल्डसँग चाहिँ अलिकति ब्याड भाइब भएको थियो। त्यसले किन त्यस्तो गर्यो भन्ने कुरामा मैले पछि आएर बेलुका कल पनि गरेको थिएँ त्यसलाई। किन यस्तो गरेको भन्दाखेरि उसले एकदम के को चार्जमा बोलिरहेको थियो भन्ने कुराहरू तपाईँहरूलाई मैले भिडियो पनि देखाउन सक्छु होइन। त्यो तर उसको लाइफ हो, उसको पर्सनल लाइफको बारेमा मैले सबै कुरा त देखाउन नमिल्ला, तर पनि यदि जोरी नै खेल्छ भन्ने चाहिँ होइन, म पनि रेडी छु, त पनि रेडी छस् होला हिरो होइन। अनि तेरो आर्ट राम्रोसँग गर, तँलाई तेरो आर्टमा माया नै छ, तर तेरो क्यारेक्टर बाबु त एकदम मलाई बच्चा लाग्छ अहिले आएर चाहिँ होइन। तँलाई साथी बनाएको थियौँ, माया गरेको थियौँ, तर त्यो होइन नि त राजा, तैँले पनि बुझ्नुपर्छ। तँ लामासाममा पढेको भन्छस् के भन्छस्, अनि तेरो क्यारेक्टर त्यहाँ देखियो त देखिएन नि त। अनि लाइक म तेरो फ्यामिलीभित्र घुसेर पनि तँलाई म के कुराहरूमा अड्काउन सक्छु क्या, बाँध्न सक्छु क्या। त मेरै दाइहरूलाई म्यासेज गर्छस्, केस नहालिदिनु भन्छस् रे, के गर्छस् रे। मेरो अझ मेन कुरा त तैँले मेरो फोटो बेचिरहेछस् रे, कतिमा बेचिरहेछस् अहिलेसम्म त? खोइ तेरो सुपारी त काम लागेन त राजा, कुहिएको सुपारी दिस क्या हो तैँले?